हेलो फ्रेंड्स, एउटा बिजनेसलाई ग्रो गर्नको लागि धेरै फ्याक्टर्सहरुको हात हुन्छ। त्यस बिजनेसलाई ग्रो गर्नको लागि सबैभन्दा टपमा रहेको सिईओ देखि बटममा रहेको ड्राइभर या प्युनसम्मको बराबर हात हुन्छ। त्यसैले एउटा बिजनेस या कम्पनीलाई टपमा ल्याउनको लागि विभिन्न प्लान र स्ट्राटेजीहरू एकदम इम्पोर्टेन्ट हुन्छन्। त्यसैले आज हामी बिजनेसलाई ग्रो गराउने तरिका अथर राधाकृष्ण पिल्लाईको नेसनल बेस्ट सेलिङ बुक कर्पोरेट चाणक्यबाट लिनेछौँ, जसले तपाईँलाई र तपाईँको कम्पनीलाई टपमा ल्याउनमा धेरै मद्दत गर्नेछ। मेन्टेन सिक्रेट्स। एउटा लिडरले कुन समय के बोल्ने भन्ने बारेमा सिक्नु पर्छ। यदि उसले एक शब्द मात्र पनि खराब बोलेमा उसको पुरै कम्पनी डुब्न सक्दछ। कम्पनीमा यस्ता कयौँ काम र निर्णयहरू हुन्छन् जसको बारेमा लिडरले खुलेर कुरा गर्नु हुँदैन। सही समय नआएसम्ममा लिडरले त्यस कुरालाई बताउनु हुँदैन। यदि लिडर त्यस कुरालाई समयभन्दा अगाडि नै बताइदिएमा उसले विभिन्न प्रब्लम्सहरू फेस गर्नुपर्ने हुन सक्दछ, जस्तै ऊ झुक्नुपर्ने हुन सक्दछ। त्यस लिडर त्यस सबै मानिसहरूसँग झुक्नुपर्ने हुन सक्दछ। यदि उसले सही कुरा गलत मान्छेलाई भनेमा ऊ डराइ डराइ बस्नुपर्ने हुन्छ कि कहीँ त्यस मान्छेले त्यस सिक्रेटलाई अरूलाई पनि सुनाइदिनेछ। यस्तो अवस्थामा त्यस मान्छेले तपाईँलाई ब्ल्याकमेल पनि गर्न सक्दछ र जानकारीलाई तपाईँको दुश्मन या कम्प्युटरलाई पनि बताइदिन सक्दछ। त्यसैले आफ्नो कामको सिक्रेट कसैलाई नबताउनुहोस्। टोटल अलर्टनेस। एउटा लिडरलाई यो एकदमै इम्पोर्टेन्ट हुन्छ कि उसको कम्पनीको हरेक सानोदेखि ठुलो भइरहेको घटनालाई उसले थाहा पाओस्। यदि उसको बिजनेसमा सानो समस्या आएको छ भने पनि यो एकदमै इम्पोर्टेन्ट हुन्छ कि उसले त्यस प्रब्लमलाई भोलि सुल्झाउँछु भन्नुभन्दा पनि अहिले नै सुल्झाओस्। एउटा सानो समस्याले मात्र पनि बिजनेसको प्रोग्रेस क्यापेसिटीलाई घटाउन सक्दछ। यस्तो अवस्थामा लिडरलाई यो धेरै इम्पोर्टेन्ट हुन्छ कि उसले कम्पनीमा आएको सानोभन्दा सानोदेखि ठुलोभन्दा ठुलो समस्याहरूसम्म छिटोभन्दा छिटो समाधान गरोस्। यदि समाधान गरिएन भने उसको कम्पिटिटरले उसको कम्पनीलाई उछिदिनेछ र कतिपय अवस्थामा त कम्पनी समेत डुब्न सक्दछ। त्यस स्थिति तपाईँको कम्पनीमा भ्रष्टाचारी या अल्छी कामदारहरू छन् भने उनीहरूलाई सजाय दिन पनि जरुरी हुन्छ। सकेसम्म यस्ता कामदारहरूलाई निकालिदिनुहोस् र तपाईँको कम्पनीलाई आफ्नै कम्पनी ठाने काम गर्ने एनर्जेटिक कामदारहरू खोज्नुहोस्, जसले तपाईँको कम्पनीको ग्रोथ बढाओस्। न्यू एन्टरप्रेनर्स। यदि तपाईँले भर्खरै कुनै व्यापार सुरु गर्नुभएको छ भने तपाईँसँग कुनै पनि एक्सपिरियन्स हुँदैन, जसको कारणले तपाईँसँग धेरै समस्याहरू आउन सक्दछ। यस्तो अवस्थामा न्यू एन्टरप्रेनर्सले धैर्यताको साथ लगातार काम गरिरहनु पर्ने हुन्छ। सबैभन्दा गाह्रो समय तब आउँदछ जब तपाईँले धेरैभन्दा धेरै मेहनत गर्नुहुन्छ तर पनि तपाईँको गोजीमा पैसा परिँदैन। यस्तो बेलामा तपाईँले ज्योतिषलाई आफ्नो हात हेराउन छोडेर या आफ्नो भाग्यमाथि विश्वास गर्न छोडेर आफूमा विश्वास गरेर लगातार काम गरिरहनु पर्ने हुन्छ। यदि तपाईँमा साँच्चै नै केही न केही खुबी छ भने तपाईँले अवश्य पनि जित हासिल गर्नुहुनेछ। साथै यो पनि अवश्य हेर्नुहोस् कि तपाईँको बिजनेसले समाजमा केही राम्रो योगदान दिएको छ या छैन। यदि तपाईँले समाजमा राम्रो योगदान दिनुभएको छैन र आफ्नो बारेमा मात्र सोचेर बिजनेस रन गर्दै हुनुहुन्छ भने तपाईँको बिजनेस छिट्टै नै डुब्नेछ, यसमा कुनै शङ्का छैन। यसमा पनि ध्यान दिनुहोस् कि तपाईँको बिजनेसमा लेटेस्ट टेक्नोलोजीहरूको प्रयोग भएको छ। जसरी अहिलेको मोडर्न वार 200 वर्ष अघिको तरवारको प्रयोग गरेर जित्न सकिँदैन, मोडर्न वेपन्सहरूको जरुरी पर्दछ। त्यसरी नै अहिलेको बिजनेसमा टपमा आउनलाई पनि मोडर्न टेक्नोलोजीहरूको आवश्यक पर्दछ, नत्र भने कम्पनी मर्नेछ। ह्यान्डलिङ कम्पिटिसन। हरेक बिजनेसमा कुनै न कुनै टाइममा कम्पिटिसन आउने गर्दछ। यस्तो कम्पिटिसनहरूलाई ह्यान्डल गर्न नसके व्यापारमा फाइदा कम हुने गर्दछ। कतिपय अवस्थामा त व्यापार घाटामा गई व्यापार नै समेत बन्द गर्नुपर्ने अवस्था आउन सक्दछ। यस्तो अवस्थाबाट बच्नका लागि अथर हामीलाई सबैभन्दा राम्रो तरिका विन विन सिचुएसन बताउनुहुन्छ। मार्केटमा यदि 2 कम्पिटिटर्सहरू छन् भने अथरले दुवै कम्पिटिटर्सले कस्टमरलाई 2 लगाउने सल्लाह दिन्छन्। यस्तो गर्नाले बिजनेस डुब्दा पनि डुब्दैन, साथै दुवै कम्पिटिटरलाई फाइदा समेत हुने गर्दछ। साथै अथर हामीलाई आफ्नो कम्पिटिटरलाई दुश्मन नमान्ने सल्लाह समेत दिँदछन्। यदि आफ्नो कम्पिटिटरलाई कुनै समस्या आइपऱ्यो भने उसलाई सहयोग गर्न अथर हामीलाई सल्लाह दिनुहुन्छ। पिपुल स्किल्स। एउटा राम्रो लिडर त्यही हुन्छ जसले आफू र आफूभन्दा तल्लो तहको मानिसहरूलाई ह्यान्डल गर्न सक्दछ। यदि उसमा यो स्किल छैन भने मानिसहरूलाई धेरै लामो समयसम्म ह्यान्डल गर्न सक्दैन, जसको कारणले उसको कामदारहरूले उसले भनेको नमान्न सक्दछ। त्यसैले एउटा बिजनेस लिडरलाई पिपुल स्किल्स आउन जरुरी हुन्छ। बिजनेसमा उसले उसको कम्पनीभित्रको कामदार कर्मचारी सहित उसको बिजनेस बाहिरको कस्टमरहरूलाई समेत कन्ट्रोल गर्नुपर्ने हुन्छ। यसको लागि उसलाई 2 आवश्यक पर्दछ: कम्युनिकेसन स्किल्स, कामप्रतिको डेडिकेसन। यदि तपाईँ बिजनेसको लिडर हुनुहुन्छ भने तपाईँले गर्नुभएको हरेक काममा तपाईँको जुनियरहरूले नजर लगाइरहेको हुन्छन्। त्यसैले तपाईँले यदि अल्छी गर्नुभयो भने उनीहरूले पनि अल्छी गर्नेछन्। त्यस्तै यदि तपाईँले एनर्जेटिक भएर काम गर्नुभयो भने तपाईँको कामदारहरूले पनि एनर्जी देखाउनेछन्। त्यसैले तपाईँमा पिपुल स्किल्स हुन जरुरी छ। भ्यालु द टाइम। बिजनेसमा समय एकदमै महत्त्वपूर्ण हुन्छ।
खासमा टाइम बिजनेसमा मात्र नभएर सबै ठाउँमा एकदमै महत्त्वपूर्ण हुन्छ। एकपटक तपाईँको समय सकियो यसको मतलब तपाईँको जीवन सकियो, त्यस्तै बिजनेसमा पनि समयको मुख्य भूमिका हुन्छ। एउटा खराब बिजनेस त्यो हुन्छ जसले समयभन्दा धेरै पछि समस्याको समाधान गर्दछ। राम्रो बिजनेस त्यो हुन्छ जसले समयमा समस्याको समाधान गर्दछ। र अति राम्रो बिजनेस त्यो हुन्छ जसले समयभन्दा अगाडि नै समस्याको समाधान गर्दछ। त्यसैले यदि तपाईँ आफ्नो व्यापारलाई राम्रोसँग चलाउन चाहनुहुन्छ भने समयमै समस्यालाई समाधान गर्न खोज्नुहोस्। कस्टमर नै बिजनेसको राजा हो। यदि कस्टमरले तपाईँको प्रोडक्टमा कमजोरी आउनुहुँदछ भने छिटोभन्दा छिटो त्यस प्रोडक्टमा सुधार ल्याउनुहोस्। अझ यदि ढिलो गर्नुभयो भने तपाईँको कस्टमरले तपाईँको कम्पिटिटरको सामान किन्नेछन्, जसले गर्दा तपाईँले समय र ग्राहक दुवै गुमाउनु पर्ने हुन्छ। त्यसैले समयको कदर गर्न जरुरी छ। यो लेसन्सहरू हामीले बुक कर्पोरेट चाणक्यबाट लिएका हौँ, जसलाई चाणक्यले लेखेका हुन् र अथर राधाकृष्ण पिलाईले इङ्ग्लिसमा ट्रान्सलेट गरेका हुन्। यदि तपाईँलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि यस्तै नलेजेबल भिडियोजहरू मिस नहोस्। थ्याङ्क यू फर वाचिङ, टेक केयर।